नमस्कार, कार्यक्रम खबर विशेष में स्वागत छ। म डिलीराज पोखरेल। घटना दुर्घटनाहरुको भीडमा खबरहरु हराउँछन् कहिलेकाहीँ। त्यस्तो खबर जुन बन्नु पर्थ्यो प्राथमिकताको खबर, तर बन्दैन शीर्ष खबर। खबरको रफ्तारसँगै मर्म मर्न सक्छ कहिलेकाहीँ। प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ। हो, त्यस्तै हराएका, छुटेका र लुकेका खबरहरुको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष। दर्शकबिन, आजको खबर विशेषमा सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमको खस्कदो अवस्थाका बारेमा चर्चा गर्न गइरहेका छौँ। झन्डै 40,000 वर्ष अघि ओडारको भित्ता र ढुङ्गामा संकेत वा चित्र कोरेर मानिसले संचार र प्रविधिको उपयोग गर्न थालेको इतिहास छ। मानव समाजको विकासमा सूचना तथा प्रविधिको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। सूचना प्रविधिको युगान्तकारी विकासले मानिसको आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै पक्षमा परिवर्तन ल्याउन थालेको हुनाले यसलाई सूचना क्रान्ति भनिएको छ। नेपालले पनि छोटो समयमै सूचना र प्रविधिको क्षेत्रमा ठूलो फड्को मारिसकेको छ। नेपालमा मोबाइल र इन्टरनेट प्रयोगकर्ताको संख्या बढिरहे पनि सेवामा गुणस्तर भने कायम हुन सकेको छैन। एक्काइसौँ शताब्दी सूचना तथा प्रविधिको युग भनेर पनि चिनिन्छ। सूचना तथा प्रविधिको विकासले विश्व साङ्घुरिएको छ। यसले सिङ्गो विश्वलाई नै एउटा सानो गाउँमा सीमित गरिदिएको छ। अहिले त सूचना तथा प्रविधि आम मानिसको दैनिक जीवनको आवश्यकता मात्र नभई अभिन्न अङ्ग बनिसकेको भन्दा अतिशयोक्ति नहोला। घाँस, बाँस, कपास जस्तै सूचना प्रविधि पनि अपरिहार्य बनेको छ मानिसका लागि। यसले संचार जगतमा अभूतपूर्ण परिवर्तनका साथै मानिसको चाहना र जीवनयापनलाई समेत प्रभावित बनाइरहेको छ। नेपाली समाजमा पनि सूचना प्रविधिले जरो गाडिसकेको छ। मोबाइल, आइप्याड, आइफोन, ल्यापटप जस्ता विद्युतीय संचारका साधन नेपाली जनताको समेत हात हातमा पुगिसकेको छ। सुरु सुरुमा विकसित राष्ट्रले मात्र उपभोग गर्दै आएको सूचना प्रविधिसँग अलग रहेर अहिले विकासशील र अल्प विकसित राष्ट्र पनि बस्न सक्ने अवस्था छैन। 1G प्रविधिबाट सुरु भएको सूचना प्रविधिको विकास 2G, 3G हुँदै 4G आइपुगेको छ। 1G प्रविधिमा हातले फोन समातेर कुरा गर्नु पर्थ्यो। एलेक्जेन्डर ग्राम बेलले तयार गरेको 1G प्रविधि बिस्तारै 2G रूपान्तरण भयो। यस लगत्तै 3G प्रविधिमा मोबाइल इन्टरनेट चलाउन सकिने भयो। नेपालमा नेपाल टेलिकम र एनसेलले अहिले 3G प्रविधि प्रदान गर्दै आएको छ। 4G प्रविधिमा भिडियो कलिङ तथा द्रुत गतिको डाटा ट्रान्सफर लगायतको विशेषता छ। अहिले आम नेपालीको हात हातमा पुगिसकेको छ मोबाइल फोन। २०६७ चैत मसान्तसम्ममा देशभर 1,22,25,760 दूरसञ्चारका उपभोक्ता थिए। त्यस्तै 2068 चैत मसान्तमा यो संख्या बढेर 1,63,50,946 पुगेको छ। दूरसञ्चार प्राधिकरणका अनुसार अहिले 95% नेपालीले मोबाइल प्रयोग गर्ने गरेका छन् भने 34% नेपालीको पहुँचमा इन्टरनेट सेवा पुगेको छ। नेपालमा हाल सरकारी स्वामित्वको नेपाल टेलिकम, निजी क्षेत्रका एनसेल, युटेल, स्मार्ट टेलिकम, हेलो मोबाइल र नेपाल स्याटेलाइटले दूरसञ्चार सेवा प्रदान गरिरहेका छन्। नेपालमा दूरसञ्चार विकासको कुरा गर्नुपर्दा विक्रम सम्बत 1970 काठमाडौँ म्याग्नेटो सिस्टमको स्थापना भएपछि दूरसञ्चार सेवाको थालनी भएको हो। अत्यन्तै सीमित भागमा सुरु गरिएको यो सेवा नै दूरसञ्चार सेवा विस्तारको पहिलो खुड्किलोको रूपमा मानिन्छ। नेपालमा दूरसञ्चार संस्थानको स्थापना 2032 साल असार 1 गते भएको थियो। त्यसपछि 2060 माघ 22 गते नेपाल दूरसञ्चार संस्थान नेपाल दूरसञ्चार कम्पनीको रूपमा दर्ता भएको थियो र 2061 वैशाखदेखि यसलाई नेपाल टेलिकम भन्न थालिएको हो।
यसले देशभर पीएसटीएन सीडीएमए लगायतका आधारभूत टेलिफोन र जीएसएम र सीडीएमए जस्ता मोबाइल तथा इन्टरनेट सेवा प्रदान गर्दै आएको छ। 2064 फागुनमा सर्वसाधारणका लागि पनि सेयर बिक्री गर्न खुला गरिएको यो कम्पनीको जारी पुँजी 15 अर्ब तथा चालू पुँजी 22 अर्ब रुपियाँ रहेको छ। कम्पनीमा हाल करिब 7500 कर्मचारी कार्यरत छन्, जसमध्ये करिब 2000 इन्जिनियर छन्। नेपाल सरकारलाई ठूलो राजस्व तिर्ने अग्रणी स्थानमा पर्छ टेलिकम, तर पछिल्लो समय खुलेका केही निजी दूरसञ्चार सेवा प्रदायक संस्थाले फड्को मारिसक्दा दक्ष जनशक्ति र प्रविधि युक्त मानिने सरकारी स्वामित्वको नेपाल टेलिकमको सेवा सुविधा भने खस्किँदै गएको छ। आधुनिकीकरण र प्रविधिको विकासले दूरसञ्चार सेवाको प्रयोग अत्यावश्यक भइसकेको छ। कुनै समय कल्पना मात्र गर्न सकिने मोबाइल फोन अहिले मानिसको जीवनशैली नै बनिसकेको छ। मोबाइलबाटै मानिसको दैनिकी सुरु हुन्छ भने मोबाइलबाटै अन्त्य। फोन र इन्टरनेट प्रयोग मानिसको जीवनशैली बनिसके पनि सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमले भने सेवाग्राहीलाई सेवाभन्दा बढी शास्ति दिने गरेको छ। मोबाइल अहिले दैनिक जीवनकै अभिन्न अङ्ग बनिसकेको छ। मानिसको दैनिकी मोबाइलबाटै सुरु भएर मोबाइलमै समाप्त हुने कुरा अब नयाँ रहेन। विश्व नै छप्ने पखेटा मानिसको मुठीमा कैद हुन लागेको अवस्थामा सञ्चारको बहुप्रचलित माध्यम मोबाइल प्रति मानिसको झुम्याई थामी नसक्नु छ। सञ्चार क्षेत्रमा सबैभन्दा ठुलो स्थान जीएसएम मोबाइलको छ। कुनै समय विलासिताको साधनको रूपमा व्याख्या गरिने मोबाइल अहिले अत्यावश्यक बनिसकेको छ। मोबाइलको प्रयोग सूचना आदान प्रदानमा मात्र सीमित रहेन। अब आधुनिकीकरण तथा प्रविधिको विकाससँगै दूरसञ्चार सेवाको पनि विकास विस्तार र गुणस्तर हुन अत्यन्तै जरुरी छ। तर सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमको सेवा भने दिनानुदिन खस्कँदो छ। टेलिकमका सेवाग्राहीले दैनिक भोगिरहेको समस्या हो यो। यस्तै समस्याबाट ग्रसित बनेका छन् टेलिकमका 1 करोड भन्दा बढी सेवाग्राही। पछिल्लो समय भनेको समयमा रिचार्ज नहुने समस्याले नेपाल टेलिकमका ग्राहकहरू हैरान भएका छन्। सोही कारण आफूहरूले विभिन्न समस्या भोग्न बाध्य भएको उनीहरूको गुनासो छ। उनीहरूले टेलिकमको लापरवाहीका कारण आफूहरूले बेला बेलामा गम्भीर समस्या भोग्नु परेको भन्दै पछिल्लो समय नेपाल टेलिकमले दिने सेवा गुणस्तरहीन भएको आरोप लगाएका छन्। मोबाइलको काम भनेको समयमा फोन गर्नु हो, तर भनेको बेलामा फोन गर्नु त टाढाको कुरा। प्राविधिक कारण देखाउँदै रिचार्ज समेत लामो समयसम्म सफल हुन नसक्नु टेलिकमको गम्भीर लापरवाही भएको सेवाग्राहीको गुनासो छ। यी हुन् संघीय समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई। आम सर्वसाधारण झैँ उनले पनि लामो समयदेखि नेपाल टेलिकमको सेवा प्रयोग गर्दै आएका छन्, तर अहिले टेलिकमको सेवामा पटक पटक आउने समस्याले आजित बनेका छन् राई। भन्छन्, दिगदारी भएर अहिले अर्को निजी कम्पनीको सिम पनि प्रयोग गर्न थालेको छु। एक किसिमले चाहिँ अलिक दिगदारी फिल गरेरै मैले अर्को चाहिँ नि सिम पनि लिएको हो। उपभोक्ताहरूको अधिकारको हिसाबले भन्ने हो भने एनटिसीलाई चाहिँ मुद्दा हालिदिए हुने स्थिति छ। राई भन्छन्, राजनीति गर्ने मान्छे आफूलाई छिनछिनमा टेलिफोन सेवा आवश्यक परिराख्छ। टेलिकमको मात्र भरोसा गर्दा धोका पाइँदो रहेछ। उनी आफूले भएको समस्या सुनाउँदै भन्छन्, कहिले फोन सम्पर्क नहुने, कहिले नेटवर्क नहुने त कहिले कल इन्टरभेन्सन हुने समस्याले पीडित भएको छु। टेलिकमको चाहिँ तपाईँलाई 2-4 प्रब्लमहरू फिल भयो। एउटा त आफू गएको ठाउँमा चाहिँ नेटवर्क नहुने होइन नलाग्ने एउटा समस्या। अर्को समस्या भनेको चाहिँ एउटा कुरा टुङ्ग्याउनलाई चाहिँ नि 4-5 कल गर्नुपर्ने होइन, अनि त्यसपछि चाहिँ अब कहिलेकाहीँ चाहिँ नि यो एकदमै बहकिएका कलहरू आइपुग्छन्,
अब कसको कसको कहिलेकाहीँ चाहिँ कुराकानी गर्दा गर्दै इन्टरभेन्सन आउँछ है, आफूले चाहिँ कुराकानी गर्दा गर्दै च्याट्ट आफ्नो चाहिँ त्यो बातचित चाहिँ नि बिचैमा रोकिएर खण्डित भएर अर्को कुनै मान्छेको चाहिँ आवाज चाहिँ आइपुग्छ, त्यो इन्टरसेप्सन हुने इन्टरभेन्सन हुने खालको स्थितिहरू हुने, यो खालको समस्याले गर्दाखेरि मैले चाहिँ नि छनलाई मसँग छ पोस्टपेड तपाईँलाई एनटिसीको पनि, तर अब हामी अलिकति अब महत्त्वपूर्ण र अब यो जिम्मेदारीमा बसेको व्यक्तिहरूले कहिलेकाहीँ यति चाहिँ तपाईँको जरुरी कुराकानीहरू गर्नुपर्ने हुन्छ कि अब एनटिसीको मात्रै भरोसा गरेर हुन नसक्ने भयो जस्तो, अब के गर्नु पर्ला टेलिकमको यो गुणस्तर सुधार गर्ने? होइन, अब एनटिसी भनेको तपाईँलाई नेपालको सबभन्दा पुरानो, सबभन्दा साधन स्रोत सम्पन्न, सबभन्दा राम्रा चाहिँ जनशक्ति म्यान पावर पनि भएको चाहिँ के भने संस्था हो। के कारणले यस्तो भएको छ यो चाहिँ नि उहाँहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ, व्यवस्थापनले गम्भीरतापूर्वक सोच्न जरुरी छ। यी पत्रकार पनि यस्तै समस्याबाट ग्रसित छन्। सञ्चारकर्मी भएकाले दिनहुँ पटक पटक विभिन्न व्यक्तिसँग सम्पर्क गर्नुपर्ने हुन्छ, तर टेलिकमको मोबाइल सेवामा पटक पटक आउने समस्याका कारण उनले कैयौँ पटक ठुलै समस्या झेल्नु परेको गुनासो गरे। टेलिकमको नेटवर्कमा आउने समस्याले आफूले धेरै पटक कष्ट बेहोर्नु परेको दुखेसो उनले हामीसँग यसरी पोखे। टेलिफोनको कुरा गर्दाखेरि, अहिले नेपाल टेलिकमको कुरा गर्दाखेरि, मैले प्रयोग गरेको मोबाइलमा अहिले नेटवर्कको ठुलो समस्याको भुक्तभोगी म पनि हो। कुनै दिन त रिपोर्टर्स क्लब नेपालमा कार्यक्रम गर्नको लागि नेताहरूलाई बोलायो, अब अर्को ताले चाहिँ फोन गर्नु पऱ्यो, नेताहरू कहाँ आइपुग्नुभयो भनेर फोन गर्दाखेरि कतिपय बेला सम्पर्क हुन सक्दैन, फोनै लाग्दैन। त्यसले गर्दा त्यो यति पीडा, यति दुःख, यति कष्ट, यति वेदना मैले खप्नु परेको छ, तर पनि त्यसलाई मैले सहसर्मा स्वीकार गरेको छु र मैले नेपाल टेलिकमलाई आग्रह गरेको छु। राष्ट्रको सञ्चार हो नि नेपाल टेलिकम गरेको, जनताको सञ्चार हो नि हामी सबैको, तर त्यो साँच्चीकै व्यवस्थित हुन सकेन, समय अनुकूल अगाडि बढ्न सकेन। त्यस्तै यी चलचित्रकर्मी तथा कलाकार पनि टेलिकमको मोबाइल नेटवर्कमा आइरहने समस्याबाट धेरै चिन्तित बनेका छन्। टेलिकमको मोबाइल नेटवर्कमा आउने समस्याबाट उनले भएको पीडा यस्तो छ। यहाँ आइज भन्दाखेरि अब भनौँ न मानेश्वर आयो, मलाई त्यस्तो भएको छ क्या, त्यो नेटवर्कको समस्याले गर्दा मानेश्वर आइज भन्दाखेरि कुलेश्वर पुगेको छु क्या, स्वर त स्वरैमा पनि सुन्यो, अब मानेश्वर पनि छ, कुलेश्वर पनि छ, कोटेश्वर पनि छ होइन। अब मानेश्वर भन्दाखेरि कोटेश्वर त छेउछेउमै हो, तर कुलेश्वर पुगेको छु क्या, मैले त्यस्तो टाइपको समस्याहरू धेरै आउँछ होइन। अब तपाईँको कुरा गर्दा गर्दा नसुनिने, अब राम्रो कामै आएको आएर कुरा गर्दा गर्दा पनि नबुझेर चाहिँ नि त्यो कामै पुरा हुन नपाएको होइन, अब ए ठिक छ बुझेन, अब हुन्छ नि फोन कटिन्छ, कटेपछि स्वरूप राजाचार्यले फोन राखिदियो होइन, अब कुरा गर्दा गर्दा राखिदियो भन्ने टाइपको परेको छ। विदेशबाट कलहरू आउँदाखेरि मतलब भनेको समयमा कल नलाएपछि एकदम यो नेटवर्कले त धेरै प्रब्लम छ। यो नेपाल भने मैले भनिहालेँ अघि नै भने, नेपालको नेटवर्क भनेको मलाई लाग्छ हामी विदेशमा जान्छौँ, विदेशमा जाने बित्तिकै पनि फोन लिन्छौँ नि, एकचोटि नेटवर्कको प्रब्लम हुँदैन होइन, त्यो मलाई लाग्छ वर्ल्डकै वर्स्ट नेटवर्कमा पर्छ। उता सर्वसाधारणको गुनासो पनि यस्तै छ। दुई तिन दिन अगाडि यसो हेर्दाखेरि एउटा रिचार्ज कार्ड किनेँ मैले, त्यो चाहिँ मेरो दुई दिन मात्र पछि रिचार्ज भयो, र एक हप्ता अगाडि मैले त्यो उसबाट ट्रान्सफरबाट 100 रुपियाँ ब्यालेन्स ट्रान्सफर गरेको, मलाई मेसेज चाहिँ 103 आयो, तर पछि चेक गर्दा चाहिँ मलाई 81 रुपियाँ मात्रै ब्यालेन्स देखायो। कहिले अब टावर दिँदैन हेर्नुहोस्, कहिले अब पैसा ट्रान्सफर हुँदैन, कहिले काहीँ फोन गर्दा गर्दै आफै काटिन्छ। नेटवर्क नलाग्नु, फोन सम्पर्क नहुनु, रिचार्ज नहुनु, इन्टरनेट नचल्नु, यस्तै यस्तै समस्या अर्को परिचय बनेको छ नेपाल टेलिकमको। नेपाल टेलिकमको महसुल सङ्कलन केन्द्र सुन्धारामा भेटिएका काठमाडौँ थापाथलीका यी प्रेम कृष्ण श्रेष्ठ टेलिकमको फोनको बिल भुक्तानी गर्न 1 घन्टादेखि लाइनमा छन्, तर उनको बिल तिर्ने पालो कति बेला आउने हो पत्तो छैन। सरकारले सेवाग्राहीलाई सरल र सहज सुविधा दिन टेलिकममा पनि 12 घन्टे सेवा सुचारु गरे पनि सेवाग्राही भने उस्तै शास्ति बेहोर्न बाध्य छन्। काउन्टर चाहिँ धेरै छन्, बस्ने मान्छे धेरै छैन, एकजना मात्र भयो उसलाई गाह्रो भयो, त्यो सबैमा व्यवस्था गर्नु पऱ्यो भयो नि त। अब यिनीहरूकोमा 2 सिफ्ट भन्यो, अब 2 सिफ्ट भने 1 सिफ्टमा अर्को चेन्ज गरेर त बस्दिनु पऱ्यो नि, हामीले त गाह्रो भयो, हामी पनि फेरि उल्टो हामीले नै गाली गर्छ, पैसा त हामीले तिर्न आएको हुन्छ सुविधा। अब यिनै 1 गतिदेखि 7 गतिसम्म हामीलाई तिर्यो भने चाहिँ नि फाइन नलाग्ने, 7 गति पछाडि आयो भने 10% फाइन लाग्ने, त्यो पनि फाइन। अब यसरी लाग्नु 12 घन्टामा कति मान्छेले कति काम गर्छ, यो व्यवस्था गर्नु पऱ्यो, मेन चाहिँ नि त्यो
तपाईँले अरू के समस्या भोग्नु भएको छ? होइन, यहाँ त धेरै समस्या छ नि, एउटा झर्किने फर्किने एउटा कुरा, हामीले पैसा तिर्न आयो भने चान्दुन पैसा छैन भन्ने सधैँ हो। अहिले मात्रै हो यो चाहिँ यो भएको चाहिँ यहाँ मैले अलि राम्रो भएको न त यो पनि ह्याङओभर भइरहने। अब भन्नुभयो के भयो, अब यो ह्याङओभर भन्यो के भने हाकिमलाई भेट्न भन्छ, त्यहाँ हाकिमलाई भेट्न गाडी त्यो माथि अर्को माथिलाई जा भन्छ, त्यो भन्दा माथि माथि कहाँ कहाँ जाने, होइन मैले केन्द्रमा जा भन्छ, त्यस कारण के व्यवस्था हुनु पऱ्यो भने यिनीहरूसँग जागिर खाएपछि बस्नु पऱ्यो, कुरा सुन्नु, हाम्रो पैसा लिइदिनु पऱ्यो, होइन पहिलो कुरा हाम्रो पैसा लिनु पऱ्यो, अनि हामीले गाली चाहिँ गर्नु भयो। हामी त यहीमा त काम कति काम लिएर आएको हुन्छ नि भाइ, होइन, अनि अनि यही चाहिँ धेरै बेर कुपन लिएर पुरिराख्दा गाह्रो हुन्छ नि, यदि म गरेर सरेन सरेन भन्छु त भाइ हिँड्दै गर्छ। अनि मैले एकजना थियो पैसा गरिगयो, अनि पछि अनि भन्दाखेरि बिदामा बसेको यो भन्दा त पहिलाकै ठिक छ भने एकै सिप चार पाँच घन्टा त हुन्छ काउन्टरमा, कमसे टाइममा त आउँछ आफ्नो पालो। उता सेक्युरिटी गार्डको प्रतिक्रिया भने यस्तो छ, मान्छे अब यहाँ बिहानको सिफ्टको हो यी दुई यिनीहरू, अहिले उहाँहरूको छुट्टी भयो, अनि एकजना त हुन्छ नि होइन, एकजना उहाँ चाहिँ सासू टिपेर आउनुभयो। मतलब अहिले चाहिँ यहाँ हुनुपर्ने कतिजना, अहिले यहाँ हुनुपर्ने अब ये दुईजना हो, एक दुईजना हो यहाँ हुनुपर्ने, अरू दुईजना होइन, यो बिहानको सिफ्टका त्यसैमा खाऊ खाजा भात छैन भनेर माथिबाट आदेश छ है, भात नि छैन खाजा नि छैन, उही आठ घन्टा जति गर्ने त्यति ड्युटी गर्ने, बिहानमा सिफ्ट चलाइदिने अनि दिउँसोमा फेरि त्यही टोलले चलाइदिने अर्को टोलले, त्यो छ नि त अहिले निर्देशन, माथिबाट थप देऊ मान्छे कोटी खाऊ भन्ने आदेश चाहिँ छैन। हो दर्शकवृन्द, कुनै समय देशकै प्रतिष्ठा बनेको नेपाल टेलिकम अहिले आन्तरिक व्यस्तताका कारण धराशायी बन्दैछ। सबैभन्दा बढी राजस्व बुझाउने यो संस्थालाई सुधारका लागि समयमै प्रयास गरिएन भने नेपाल टेलिकम एकादेशको कथा नबन्ला भन्न सकिन्न। कुनै पनि कम्पनी या संस्थाको विश्वसनीयताको सबैभन्दा ठुलो आधार उसले प्रदान गर्ने सेवा स्तरको हो, तर सेवा विस्तार गर्न नसक्दा नेपाल टेलिकममाथि भने जनविश्वास घट्दै गएको छ। राजनीतिक हस्तक्षेप व्यवस्थापनको चरम लापरवाहीका कारण लाखौँ नेपालीको आस्था र विश्वासको केन्द्र नेपाल टेलिकम बिस्तारै धराशाही बन्ने अवस्थामा पुगेको छ। नेपाल टेलिकम सबैभन्दा ठुलो राजस्वको स्रोत हो, यसको अर्थ सबैभन्दा बढी आम्दानी गर्ने कम्पनी नेपाल टेलिकम नै हो। जब कारोबार र नाफा बढ्छ स्वाभाविक रूपमा त्यसको गुणस्तर पनि त्यही अनुपातमा बढ्नुपर्ने हो, तर विडम्बना टेलिकमको गुणस्तरको दुरावस्था उपभोक्ताले पाएको भुक्तमानले आफै बताउँछ। टेलिकमको गुणस्तर निरन्तर खस्कनुमा मुख्यत राजनीतिक हस्तक्षेप, टेलिकम व्यवस्थापनको चरम लापरवाही तथा त्यहाँभित्र हुने आर्थिक चलखिल नै देखिन्छ। संस्थानबाट कम्पनीमा रूपान्तरण गरिए पनि टेलिकमभित्रको न त संरचनामा परिवर्तन गर्न सकिएको छ, न त राजनीतिक हस्तक्षेप नै घटेको छ। कुनै पनि कम्पनी या संस्थाको विश्वसनीयताको सबैभन्दा ठुलो खसी उसले प्रदान गर्ने सेवाको स्तर हो, त्यसैले पनि टेलिकममाथि जनविश्वास घट्दै गएको छ। टेलिकमले आफ्नो मोबाइल सेवा सञ्चालनका लागि पुरानो भोम्स प्रविधि प्रयोग गर्दै आएको छ। पुरानो प्रविधि भोम्सको माग अनुसारको क्षमता धान्न नसक्ने भएपछि 7 वर्ष अघि नै विस्थापित गर्न करिब 3 अर्ब रुपियाँ खर्चेर इन्टिग्रेटेड रियल टाइम बिलिङ सिस्टम अर्थात् सिआरटिबी प्रविधि भित्राइएको थियो। तर सिआरटिबी प्रविधि खरिदमा पनि ठुलो आर्थिक चलखेलको आशंकामा अख्तियारले सिआरटिबी सञ्चालन गर्ने फाइल नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। होम सिस्टम अलिक पुरानो टेक्नोलोजी र त्यसको सफ्टवेयर पनि अलिकति ओल्ड भएको कारणले त्यो अपग्रेड पनि गर्न सकिराखेका छैन, त्यसलाई अपग्रेड गर्ने एउटा फाइल चाहिँ अख्तियारमा नै अड्किरहेछ, प्रक्रिया पुग्रिन भनेर के भनेर तानिरहेछ, त्यो अब अगाडि बढ्यो भने बिस्तारै कभर हुन्छ। भोम चाहिँ यो भाउचर म्यानेजमेन्ट सिस्टम हो बिलिङको, यसको विकल्पमा चाहिँ अहिले सिआरटिभी भन्ने छ, यो चाहिँ इन्टिग्रेटेड रियल टाइम बिलिङ सिस्टम भन्छ यसलाई, होइन, यो सिस्टम चाहिँ नेपाल टेलिकमले खरिद गरिसकेको नि 5-7 वर्ष भइसकेको छ, लगभग यो 30 लाख अमेरिकी डलर भन्छन्, यो लगभग 3 अर्बको प्रोजेक्ट हो यो।
पुरानो प्रविधिलाई विस्थापित गर्न नसक्दा स्वयं टेलिकमलाई ठुलो आर्थिक घाटा हुने गरेको छ। पुरानो प्रविधिलाई तत्काल विस्थापित गर्न नसके कुनै दिन टेलिकम सेवामा ठुलो समस्या आउने निश्चित छ। पटक पटक रिचार्ज नहुँदा एकातर्फ सेवाग्राहीले शास्ति खेप्नु परेको छ भने अर्कोतर्फ टेलिकमलाई दैनिक करोडौँ रुपियाँ घाटा हुने गरेको छ। निकै पछि सञ्चालनमा आएका केही निजी कम्पनीहरूले ठुलै फड्को मारिसक्दा समेत टेलिकम भने कछुवाको गतिमा छ। त्यसैले पनि सरकारी स्वामित्वको एकमात्र दूरसञ्चार सेवा प्रदायक कम्पनी टेलिकममाथि सर्वसाधारणको विश्वसनीयता त घट्दै गएको छ नै यो ब्रान्डको साग समेत क्रमशः ओह्रालो लाग्ने क्रममा छ। कुनै पनि परीक्षा लिएको बढीमा छ महिनाभित्र परीक्षाफल सार्वजनिक गर्नुपर्ने हुन्छ। तर तपाईँलाई सुन्दा अचम्म लाग्ला, टेलिकमले विभिन्न तहमा कर्मचारी नियुक्तिका लागि 3 वर्ष अघि लिएको नतिजा अझै सार्वजनिक गरेको छैन। परीक्षामा सामेल 20,000 भन्दा बढी परीक्षार्थी कहिलेसम्म नतिजा कुरेर बस्नुपर्ने हो यसको कुनै साधी छैन। यो टेलिकममाथि हुने राजनीतिक हस्तक्षेप तथा टेलिकम प्रशासनको चरम लापरवाहीको ज्वलन्त उदाहरण हो। हामीले टेलिकमको खस्किँदो गुणस्तरबारे जानकारी लिन खोज्दा टेलिकमका कोही पनि पदाधिकारीले प्रतिक्रिया दिनै चाहेनन्। खस्कदो सेवाबारे टेलिकमसँग सम्बन्धित विभिन्न ट्रेड युनियन तथा सङ्घ सङ्गठनले समेत चिन्ता व्यक्त गरेका छन्। उनीहरूले पनि राजनीतिक हस्तक्षेप, व्यवस्थापनको चरम लापरवाही तथा आर्थिक अनियमितताले नै टेलिकमको अवस्था नाजुक बन्दै गएको स्वीकारेका छन्। समयमा ग्राहकहरूलाई चाहिँ सेवा सुविधा मर्मतहरू गर्न सकिएन भने त ती सेवा ग्राहकहरू पनि टेलिकम प्रति वितृष्णा चाहिँ पक्कै हुन्छ। यस्तो किन भइरहेछ टेलिकममा? यो त वास्तवमा भने राजनीतिक हस्तक्षेप को कारणले पनि हो। सिंहदरबारमा जो मन्त्री छ त्यो मन्त्रीको आशयमा यहाँ व्यवस्थापनहरूबाट सरुवा बढुवा तालिमहरू गरे भने यहाँ बसेका योग्य कर्मचारीहरू कोही तालिममा जान नपाउने, कोही जाने योग्य कर्मचारीहरूले ठाउँ नपाउने, यी एवं कारणहरूले जाँदै कम्पनीहरू वास्तवमा धराशय गर्छ। अस्ति त्यो रिचार्जकै समस्या आयो हैन, अब त्यो त्यसमा त्यो दिन कति घाटा लाग्यो टेलिकमलाई? टेलिकमलाई अन्दाजी 6-7 करोड चाहिँ नि घाटा लागेको हुनुपर्छ एक दिनमा। अनि त्यो समस्या चाहिँ किन आयो त? त्यो समस्या वास्तवमा नेपाल टेलिकमको सिआरबिटी भन्ने प्रोजेक्टमा जहाँसम्म लाग्छ मैले थाहा पाएअनुसार सिआरबिटी भन्ने प्रोजेक्टमा चाहिँ नि यो पहिलाको जुन इक्विपमेन्टहरू चाहिँ माइग्रेसन गर्नुपर्ने त्यो नभएको कारण भन्ने हामीले पनि प्राविधिक मार्फतबाटै चाहिँ नि थाहा पाउने कुरा हुन्। गुणस्तर सुधार गर्नलाई हरेक एमडी डिएमडीहरू आउँछन् तर गुणस्तर सुधार चाहिँ कसैले गर्नेवाला छैनन् यहाँ दूरसञ्चारमा। एउटा गुणस्तर सुधार गर्नको लागि सामान पनि राम्रो खरिद गर्ने कुराहरू खरिद गर्नुपर्छ। त्यो खरिद गर्नको लागि खरिद एनले नै नेपाल टेलिकमलाई अप्ठ्यारो पारिरहेको छ। यहाँको कार्यशैलीहरू जुन संस्थानमा थिए त्यही हो। यदि संस्थानबाट कम्पनीमा लानु थियो र कम्पनी एनलाई शिरोधर गर्ने हो भने कम्पनी एनअनुसार नै चल्नु पर्यो। नेपाल सरकारको 92% सेयर छ भनेर हस्तक्षेप गर्न पाइदिन। हामी सबभन्दा ठुलो समस्या त हामी कम्पनी ऐनअनुसार चल्न सकेका छैनौँ। कम्पनी ऐनअनुसार चलाएको छैन, यहाँ हरेक कुराहरू गभर्मेन्टको हस्तक्षेप हुन्छ। सामान्य तपाईँलाई म एउटा उदाहरण दिन्छु। अहिले पछिल्लो चरणमा यहाँको एक्जिक्युटिभ प्रमुख जुन छ नि कार्यकारी प्रमुख नियुक्ति हुने सवालमा पनि यहाँ ठुलो किसिमको राजनीतिक चलखेल भयो। दक्ष म्यान पावर पनि टेलिकमभित्र छ, प्रविधि नयाँ नयाँ पनि हामी भित्राउन सक्छौँ, पुँजी पनि हाम्रो पर्याप्त छ। हामीसँग नभएको एउटा के हो भने कुशल व्यवस्थापन म्यानेजमेन्ट नभएको कारणले हामीले समस्या भोगिरहेको अवस्था हो। अब अहिले तत्कालको लागि चाहिँ म्यानेजमेन्ट करारमा दिएर तपाईँको एउटा टिम ल्याएर यसलाई चाहिँ चलाउन सके सबभन्दा राम्रो हुन्थ्यो। त्यो गर्न सकेन भने क्रमिक सुधार ढिलै प्रक्रियामा भयो भने क्रमिक सुधारहरू गर्ने, अब अलिक चुस्त दुरुस्त व्यवस्थापन बनाउने होइन, टाइममा जुन खरिद ऐन लगायतका चाहिँ झन्झटिलो ऐन कानुन छ त्यसलाई परिमार्जन गर्ने अथवा टेलिकमको हकमा एउटा खालको चाहिँ प्रोभिजन बनाउने, त्यसरी पनि गर्न सकिन्छ सुधार गर्न चाहिँ। हामी एकदम चिन्तित छौँ। यो कम्पनी भनेको नेपाली जनताको अथवा नेपालको एउटा नासो हो। यसमा सबै नेपालीहरूको माया ममता छ। अझ हामी यहाँभित्र रहेका त हामी यसमा कम्पनीभित्र रहेका कर्मचारीहरू त काम गरे बाबत तलब खायो भने अझ हाम्रो बढी जिम्मेवारी र अझ बढी माया हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले गर्दाखेरि ट्रेड युनियनका हिसाबले यी समस्याहरू समाधान गर्नका निमित्त व्यवस्थापनलाई हामीले घचघिचाइरहेका छौँ र यो तपाईँको बाह्य हस्तक्षेप अथवा राजनीतिक हस्तक्षेप अथवा खरिदानीका हस्तक्षेपलाई पनि हामीले चाहिँ तपाईँको हटाएर जानुपर्छ, त्यसलाई चाहिँ पछ्याएर जानुपर्छ भन्नेतिर लागेका छौँ। तर रह्यो अब नेपाल सरकारको ग्रिपमा रहेको संस्था भएका कारणले केही समस्याहरू छन्। हामीले विभिन्न पार्टी च्यानल सरकारलाई मन्त्रीलाई पनि भनेका छौँ तपाईँहरूले इतिहास नबनाउनुहोस्, यो कम्पनी तहस नहोस् भनेर हाम्रो अहिलेको
मन्त्रीज्यूलाई पनि विभागीय मन्त्रीज्यूलाई पनि हामीले पटक पटक भनेका छौँ, उहाँहरूले पनि यो भोलि तस नस भयो भने यहाँ सबैले जिम्मा लिनुपर्छ भन्ने हामीलाई लागेको छ, त्यो पनि हामीले उहाँहरूलाई भनेका छौँ। केही वर्ष अघिसम्म टेलिकम मात्रै दूरसञ्चारको एक मात्रै माध्यम थियो, त्यसैले जस्तोसुकै भए पनि त्यही सेवामा सेवाग्राहीले चित्त बुझाउनु पर्थ्यो, तर अब जमाना फेरिएको छ। व्यावसायिक क्षेत्रमा प्रत्याशीसँग प्रतिस्पर्धा गर्न नसके टेलिकमको हालत कुनै पनि बेला विश्वकै सबैभन्दा ठुलो मोबाइल कम्पनी नोकिया या सबैभन्दा ठुलो फोटो कम्पनी कोडाक हिकोला या समयअनुसार चल्न नसक्दा नेपालकै फ्रिजर प्रविधि जस्तो हुन भिर छैन। समय नघर्किँदै प्रविधि अध्यावधि गर्दै राजनीतिक हस्तक्षेप मुक्त राखेर कुशल व्यवस्थापन नगरी टेलिकम इतिहास भन्ने कुरा कसैले टारेर टर्न नसक्ने अवस्था नबनोस्। राजनीतिक हस्तक्षेप तथा व्यवस्थापनको लापरवाहीका कारण सरकारी स्वामित्वमा रहेका विभिन्न सङ्घ संस्था इतिहासमा सीमित बन्न पुगेको प्रशस्तै उदाहरण छन्। तसर्थ तपाईँ हामी सबैको साझा सम्पत्ति नेपाल टेलिकमलाई धाराशाही हुनबाट जोगाउन राज्य र सरकारवालाले समयमै सचेत हुन जरुरी छ। हवस् त, खबर विशेष आजका लागि यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार।